बलात्कार, बलात्कारको शब्दमाथि बलात्कार, देशलाई बलात्कार गर्ने मान्छेहरू खुलियामा हिँडिरहेछन्, तर होइन सोधा सदा केटाहरू अहिले जेल परिरहेछन्। यति डिप्रेसनमा गएर सन्दीपले आत्महत्या गऱ्यो भने के हुन्छ, को जिम्मेवार? त्यो केटी एउटा पैसाको लागि हिँडे हो, एउटा म पल जस्तै पल शाहको अघि कुरो निस्क्यो नि, पल र सन्दीपको एउटा फरक के छ भनेर सोध्यो नि प्रेमले, एउटा फरक छ, पल शाहको केसमा होइन केटी पछिबाट एउटा अलिकति भने माया छ, तर सन्दीपको केसमा माया छैन, सिर्फ पैसा छ। सामान्य मान्छे भए चाहिँ भाग भाइ भनिदिन्थेँ म। अब सन्दीप लामिछाने जसले चिन्ने मान्छे हो, उसको करियर छ, वर्ल्डको ख्याति प्राप्त बलर हो क्रिकेटको, भिन्ने नेपाल हो, म सन्दीपलाई भन्न चाहन्छु नेपाल हो। आज हामी कुराकानी गर्दैछौँ सन्दीप लामिछानेको विषयमा, र यो विषयमा नायक जयकिशन बस्नेतले आफ्नो कडा टिप्पणी विगतदेखि राख्दै आउनुभएको छ। पल शाहको केसमा होस् अथवा कुनै पनि समसामयिक विषयवस्तुमाथि उहाँले खरो बोल्नुहुन्छ, कडा टिप्पणी गर्नुहुन्छ, त्यस कारणले गर्दा पनि दर्शक श्रोताले धेरै नै उहाँको भनाइलाई, उहाँको विचारहरूलाई रुचाउँदै आउनुभएको छ। पछिल्लो समयमा उहाँ प्रेम गीत 3 विषयमा पनि बोल्नुभएको थियो र त्यो विषयमा पनि उहाँले निकै नै प्रशंसा कमाउनु भएको थियो। र अहिले हामी सन्दीप लामिछानेकै प्रसङ्गमा रहेर कुराकानी गर्छौँ। अब म कुराकानी सुरु गर्छु। दाइ नमस्ते, स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ है? एकदम ठिकै छ। ओके, अब पल शाहको जस्तै गरेर सन्दीप लामिछानेको घटना आयो, आइसकेपछि तपाईँले विगतदेखि नै बोल्दै आउनु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ, यो पल शाहको घटना र सन्दीप लामिछानेको घटना एउटै हो कि अलिकति फरक छ कि के बुझ्नु भएको छ? घटना भिन्दै भिन्दै हो, तर परिस्थिति एउटै हो। एउटा चिजमा मिल्छ, फसाउने, केटा फसाउने। जस्तै पल शाहले फसायो भन्ने त पछिको पछिल्लो बयान अनुसारले थाहा भइहाल्यो होइन। अब सन्दीपको के हुन्छ थाहा होइन, किनभने सन्दीप लामिछाने नेपाल आएको छैन, सायद ऊ आएपछि थाहा होला अझ। अब तर मलाई जहाँसम्म लाग्छ होइन, अब यो बलात्कार चाहिँ होइन भनेर म भन्छु। कसरी त, किन? किनभने मलाई त्यही त, मलाई सन्दीप आएपछि थाहा हुन्छ, जस्तै उनीहरूसँगै बस्या हो भने पनि यो बलात्कार होइन। हो, नेपालको कानुनअनुसार अथवा संविधानअनुसार 18 वर्षभन्दा मुनिको मान्छेहरूलाई सँगै बस्दा पनि बलात्कार हुन्छ भनेर भनिदियो। त्यो भन्यो भने त होइन, यहाँ नेपालमा जेल बढाउनु पऱ्यो, किनभने होइन पुग्दैन, किनभने अब 7, 8, 9, 10 नै केटाकेटीको ल पर्न थालिरहेको हुन्छ होइन। त्यो भनेपछि त अब के छोरा नजरमा भन्नु पऱ्यो खास। जस्तो अहिले त अब नेपालको ऐनले के भन्यो भने 18 वर्षभन्दा मुनिका चाहिँ नाबालिका हुनु भन्यो, जबकि 2000 भनेर आजभन्दा 5 वर्षअघि चाहिँ 16 वर्षभन्दा मुनिकालाई नाबालिका मान्थ्यो। अब यो चाहिँ किन चेन्ज गरियो जस्तो लाग्छ तपाईँलाई चाहिँ? पैसालाई, किनभने नेपालको भन्छ नि, नेपाली कानुन दैवले नजानुन् अथवा नेपाली कानुन आफै जानुन् भनेको जस्तै होइन। यस्तो केसमा धेरै पैसा कमाइन्छ। पहिला पहिला के गर्थ्यो भने, अलिकति पावरवाला मान्छेहरूले केटीहरूलाई इज गर्थ्यो, पहिला पनि बिहा गराउने, जस्तै प्रेम एकदम गाँठवाला मान्छे भयो, करोडपति अरबपति भयो नि, म एउटा कुनै एउटा डन भएँ अथवा होइन कुनै एउटा नेता सेताको कार्यकर्ता झोले झाम्टे भयो भने एउटा केटी तिम्रो पछाडि लगाइदिन्थे म, अनि बिहा गर्ने, बिहा गरेपछि लगभग 6 महिनाभित्र डिभोर्स गर्ने, आधी सम्पत्ति लिने। त्यो अहिले अलिकति कानुन चेन्ज भयो नि त, जब यी नेताहरूले पढ्न थाल्यो नि त, त्यसो अलिकति चेन्ज गर्यो, त्यसपछि अलिकति कम हुँदै गयो। अनि अर्को पनि थियो त्योभन्दा अगाडि, अलिकति यो डिस्कोहरू, पबहरू होइन, दोरीहरूमा अलिकति गाँठ अलिक खर्च गर्नु छ नि, अलिकति करोडपति अरबपतिका छोराहरू हुन्छ नि, भर्खर भर्खर 18, 19, 17, 18 वर्ष केटाहरू, त्यो भेट्यो भने होइन, एउटा राम्रो राम्रो केटी उसको पछि ल्याइदिने, अनि केटाहरू अब त्यो जवानीको चोसमा होटेलमा लिएर जान्छन्, लिएर गएपछि होटेलमा छापा हान्ने पुलिस लगाएर, चौकीमा लाने, त्यो केटी चाहिँ अर्को बुढी हुन्थ्यो कि, अनि ए मेरो बुढी त लाने कि बिहा गर कि यति करोडले, त्यो पनि थियो पहिला। यो हुँदाहुँदा अब आएर के भयो भने, यो बलात्कारी भन्ने कुरो आयो कि, बलात्कार, बलात्कारको शब्दमाथि बलात्कार, देशलाई बलात्कार गर्ने मान्छेहरू खुलियामा हिँडिरहेछन्, तर होइन सोधा सदा केटाहरू अहिले जेल परिरहेछन्। एकदम यो विडम्बना कुरा हो नेपालमा होइन, यो चिज हट्नुपर्छ, यो उमेदको हदबन्दी छ नि, यसलाई त्याग्नु पऱ्यो, हटाउनै पर्छ।
अझ हाम्रो नेपाल जस्तो मुलुकमा कयौँ ठाउँमा होइन 13 वर्ष पनि छ, 11 वर्षसम्म देखाएको छु मैले. हाम्रो नेपालमा चाहिँ के गर्नुपर्छ नि, यो हुन्छ नि मिन्स हुन्छ नि नसुनिने के भन्छ नि त्यसलाई, रसोला के भन्छ, त्यो भए सिद्धो केटीहरू, केटाहरू 16 वर्ष. तर त्यति बेला त मानसिक विकास भइसक्यो हुँदैन भनिन्छ नि. मानसिक विकास त मेरो अहिलेसम्म भएन, म 40 साल चाहिँ. होइन, तपाईँले यति धेरै फिल्म खेल्नु भएको छ त्यस्तो भन्न मिलेन. होइन हुँदैन, मेडिकल हिसाबले पनि हुँदैन. मानसिक विकास भने हुँदै जाने हो क्या. मानसिक विकास भन्यो भने त्यसपछि 40 वर्ष राख्नु नि त त्यसपछि. नेपालमा कसैले बिहानै नगर, कसैले लभै नगर, कोही केटाकेटी हिँड्दै नहिँ भनेर राख्थ्यो नि त सबै यो नेताहरूलाई. जसले कानुन बनायो नि उनीहरूले ल राखिदिनुहोस् सबै केटीहरू. जस्तो अहिले त अब अस्ति सन्दीपले एउटा स्टाटस पनि लेखे, तपाईँले पनि पढ्नुभयो होला. त्यहाँ चाहिँ आफू चाहिँ मानसिक रूपमा एकदम विस्फित भएको र डक्टरहरूको सल्लाहमा चाहिँ आफू आइसोलेसनमा बसेको भन्ने कुरा गर्नुभयो. मैले हेरेँ त्यो स्टाटस, के हो त्यो मलाई थाहा छैन, तर हुन्छ त. अब विश्वभर नाम राखिरहेको खेलाडी, एउटा नेपालकै नाम राखिरहेको खेलाडी, अकस्मात यसो हुँदाखेरि विक्षिप्त हुन्छ हुन्छ क्या. यति डिप्रेसन गरेर सन्दीपले आत्महत्या गऱ्यो भने के हुन्छ, को जिम्मेवार? त्यो केटीहरू एउटा पैसाको लागि नै हो. एउटा म पल जस्तै पल शाहको अघि कुरा निस्क्यो नि, पल र सन्दीपको एउटा फरक के छ भनेर सोध्यो नि प्रेमले. एउटा फरक छ, पल शाहको केसमा होइन केटी पछिबाट एउटा अलिकति भने माया छ, तर सन्दीपको केसमा माया छैन, सिर्फ पैसा छ. भनेपछि यो केस जसरी प्रहरीमा आउनुभन्दा अगाडि पहिले चाहिँ यो पैसाको कुरा मिलेन, बार्गेनिङ भएको जस्तो लाग्छ तपाईँलाई? 100% त्यही हो, 100% त्यही हो, 100% त्यही हो. उसले पैसा मायो होला. अब केटी को मलाई थाहा छैन, सायद राम्रो थियो होला, त्यतिकै केटाहरू पाउँदैन. अनि गयो, अब पैसा डिमान्ड गर्यो होला, उसले दिएन. 15-16 दिनपछि उसले के अरे इन्स्टाबाट सब सामाजिक सञ्जालबाट के अरे स्न्यापच्याटबाट उसले ब्लग हानिदियो. त्यसपछि के छ आयो, पल र सन्दीपको केसमा एउटा फरक भने यही हो. पलको केसमा अलिकति माया छ जे भए पनि, मलाई थाहा छ. किन म किन सन्दीपलाई म चिन्दिनँ क्या. एउटा हाम्रो भेटघाट छ कि छैन तपाईँ? छैन, एउटा हाम्रो नेपाली टिमको क्याप्टेन हो, आइपिएलमा पहिलोपटक नेपालबाट खेल्न गएको मान्छे हो, सायद अन्तिम पनि हुनसक्छ. किनभने अब यस्तै ताल भने क्रिकेट कहाँ विकास हुन्छ. एउटा इन्टरनेसनल लेभलमा खेल्ने मान्छे सन्दीप लामिछानेलाई अहिले रेड कर्नर जारी गरेर पुरा ब्ल्याक लिस्टमा राखेर सम्म खोजिरहेछ. कहिले के अरे रङ्गशाला बनाउने चितवनमा अरूमा पैसा उठाइन्छ, त्यत्तिकै छोडिरहेको हुन्छ. क्रिकेट त सिद्धि हो अब, जबकि क्रिकेटले धेरै नाम राखेको थियो. त्यही त, यसमा पनि जस्तो सन्दीपलाई जसरी मुद्दा हाल्न लगाइयो त्यो नाबालिकालाई उचालेर, त्यो पछाडि नाबालिका नभनौ, नाबालिकाहरूको बेजत हुन्छ अलि, त्यो हुन्छ नि त्यो अलिकति के भन्छ त्यसलाई, कानुनले त्यही भन्यो, कानुन भाषा प्रयोग गर्छ अलिकति मतलबी, पैसाको लोभी त्यो भन्नै हुन्छ. यसमा चाहिँ भारतको ठुलो ग्रान्ड डिजाइन छ, किनभने नेपालले सन्दीप लामिछानेको नेतृत्वमा चाहिँ वर्ल्ड कप जित्न सक्थ्यो अथवा त्यहाँ वर्ल्ड कपसम्म पुग्न सक्थ्यो. यदि अब सन्दीप लामिछानेलाई नै यस्तो केस लगाएर फसाइसकेपछि नेपालको क्रिकेट चाहिँ पछाडि पर्छ भन्ने हेतुले चाहिँ भारतको ग्रान्ड डिजाइन हो भन्छन् नि? होइन, म त्यो चाहिँ मान्दिनँ. हुँदैन, त्यो हुन नि सक्छ होइन, तर भारतपट्टि नजाउँ, हाम्रो नेपालकै मान्छेले खुट्टा तान्छ तान्छ क्या. एउटा 22-25 वर्षको केटाले अहिले हरेक वर्ष करोडौँ अर्ब कमाइन्छ आफ्नो मेहनतले. 6 करोडौँ त घरै किने उनले हो त, मेहनत गरेपछि कमाइन्छ नि त. सबले चन्दा उठाउनु पर्छ भने जरुरी छैन नि त, चन्दाको धन्दा गर्नुपर्छ जरुरी छैन, मेहनतले नै कमाइन्छ, एउटा आफ्नो प्रतिभाले नै कमाइन्छ भनेर होइन उसले देखाइरहेको थियो. नेपालमा के हुन्छ नि, कोही मान्छे होइन म स्वर्ग जान्छु भनेर उड्न खोजोस्, सबले खुट्टा तान्छन् के, नजाने झार्छन्. म नर्क जान्छु भनेर कसैले भन्यो भने होइन, जाउँ हामी पनि जान्छौँ भनेर अङ्ला मारेर जान्छन् के. एउटा हाम्रो नेपालमै यो एउटा यो एकदमै एकदम खै किन हो कुनै है, मैले धेरै जान्छु, मेरो साथीहरू भाइ पनि त्यस्तै छ. यो चिजले गर्दा हो क्या, मलाई विदेशीहरूले भन्दा पनि हाम्रो नेपालीहरूले फसाएको क्या. त्यो कुनै नाबालिका भन्यो भने नाबालिका भन्दिनँ म त्यसलाई, होइन मतलबी, पैसाको लोभी, मनी क्रेजी मान्छेले फसाएको. अब कुनै नाबालिका होइन. मुद्दा फिर्ता लिन सक्ने सम्भावना अथवा बकपत्रको क्रममा चाहिँ बयान परिवर्तन गरेर पनि त्यो अलिकति सजाय कम हुनसक्छ भन्ने कुरा पनि छ, त्यो सम्भावना देख्नुहुन्छ कि नै पल शाहको केसमा जस्तै यो केसमा? हुने त त्यही नै हो,
पैसाको बारेमा मिल्छ तर एउटा नेपालको एउटा क्रिकेटको एउटा कोइनहरू हिरा त हरायो नि त हरायो नि सन्दीप लामिछानेले पहिला जस्तो होइन विदेशमा अहिलेको जस्तै होइन उसको डिमान्ड होला जस्तो मलाई लाग्दैन किनभने अब गाह्रो भइसक्यो गाह्रो हुन्छ नि यार बलात्कारको आरोप नेपालमा पो बलात्कार भनेर एउटा बच्चाको खेल भयो त अहिले नाबालिका ल्यायो पहिला के अरे बिहा गरेर आदि सम्पत्ति ल्यायो भने जस्तै अर्कालाई फसाएर एउटा एउटाको सहनी हुन्छ अर्कोलाई फसायो पैसा ल्याए जस्तै अहिले अब के भयो सेम त्यही भयो बलात्कार खास यो बलात्कार भनेको चाहिँ के हो के भयो भने चाहिँ बलात्कार हुन्छ त त्यसो भए अरे यार बलात्कारलाई वर्ल्डमै किन हत्याभन्दा सेकेन्ड क्राइममा राखिन्छ त बलात्कार भने के हुन्छ भने होइन कुनै केटी प्रेम केटी भयो म केटामै म के भन्छु भने एक्लैले हतपत केटीलाई बलात्कार गर्न सक्दैन सहमति बाहेक जस्तो सुकै अवस्था लुगा खोल्न कम गाह्रो छ यार कि खोलिदिनु पऱ्यो केटीले गाह्रो छ नि यार कि ग्याङै हुनु पऱ्यो त्यही पनि केटीले बलात्कार भने उसले जब केटीले नमानेपछि बलात्कार हो नि त मान्दैन केटीले कुटिन्छ त्यहाँ हानिन्छ लुगा च्यातिन्छ चोटपटक हुनु पऱ्यो त्यसलाई भनिन्छ बलात्कार के आनन्दले गएर नरकोट धुलिखेल गएर सुत्ने भोलिपल्ट आएर बलात्कार कस्तो कानुन हो यो लेख्ने मान्छे को रहेछ त नाम थपाउनु पाए हुन्थ्यो कि अब यस्तो किसिमको कानुनले गर्दा चाहिँ जस्तो पहिला पल शाह यसको भिक्टिम बने त्यसपछि अहिले सन्दीप लामिछाने सिक्नुपर्ने थिएन दाइ किन उनले सिकेनन् के कमजोरी भयो सन्दीपको निधारमा लेखा हुन्छ र कति वर्ष भयो भनेर केटीले भन्थ्यो होला 20 वर्ष भयो यता पुगेर आउनु पऱ्यो म त त्यही भन्छु कोही केटी बोल्न आयो भने नागरिकता छ भने सोध्छु म तर नागरिकता 16 वर्षमा पाउँछ है फेरि त्यही त त्यहाँ उमेर हेर्नु पऱ्यो त्यही त नागरिकतामा उमेर त हेर्न पाइन्छ म त त्यही हेर्छु जस्तो अहिले मेरो हतखडी भन्ने फिल्म सुटिङ हुँदैछ जो जो नारी पात्रहरू छ अनि मैले त केटाहरूलाई बनाएँ भनेको थिएँ अलिक सम्भव हुँदैन भन्ने कुरा भयो है मैले एउटा हिरोइन पनि खोज्दै थिएँ फलन्दीकी आमा अनि 3 जना चाहिने रहेछ ऊ आशिषलाई पनि मन बनाएको थिएँ है आशिषको आमा अब ऊ पनि होइन दाइ काटिदिनु भन्यो ओके अब फिल्मको विषयमा कुरा गरौँ न जस्तो प्रदीपजीले तपाईँलाई धन्यवाद भन्नुभएको छ नि अस्तिको एउटा के भन्छ त्यो प्रेस मिटमा प्रिमियर रहेछ अनि त्यहाँ चाहिँ हाम्रो सपोर्ट गरिदिनु भएकोमा त म जय किसान दाईलाई किशोर खतिवडालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्नुभएको छ के भन्नुहुन्छ प्रदीपलाई पनि धन्यवाद प्रदीप जस्तो मान्छेलाई जोगाउनुपर्छ पल छ जस्तै प्रदीप खड्का नै भेटी नबनोस् अबको टार्गेट ऊ पनि हुनसक्छ ऊ पनि अब इन्डियामा गइसक्यो होइन प्रेमी 3 त ओल्ड वर्ल्डको रिलिज भइरहेछ अब ऊ पनि हुनसक्छ अब जस्तो अहिले प्रेमीले सोधेको थिएँ पलको के छ आएपछि सन्दीप अलि उसले अलिकति सावधान हुनुपर्छ भन्ने भनेको जस्तै प्रदीप पनि सावधान हुनुपर्छ तर प्रदीप अलिकति केटीको मामलामा सावधानै छ मलाई थाहा छ त्यो भाइ को केटीको मामलामा एकदम सावधानै छ मलाई थाहा छ तपाईँ र जस्तो प्रदीपजीको भेटघाट भएको छ कि छैन योभन्दा पहिला पहिला भएको थियो उसले फिल्म खेल्नुभन्दा कस्तो खालको व्यक्ति हो प्रदीपजी धेरै राम्रो मान्छे हो है धेरै राम्रो मान्छे उसको प्रेमी 3 चलाउनलाई मैले कति गाली खाइदिएको छु मैले पहिला मैले 4 महिनासम्म आफै प्रचार गरेँ अनि मलाई मोबाइल टिभीमा भिडियो हालेँ कि होइन तैँले पनि हेर्छु प्रेमी 3 भनेर कहीँ कमेन्ट आयो अनि पोखरामा मैले एउटा स्टार्स हालिदिएँ प्रदीपलाई गाली गरिदिएँ के थियो दाइ त्यो भन्नाले त्यो जानी जानी हाल्नु भएको थियो हाम्रो प्लानिङमै हो प्लानिङ मैले अगाडि पनि शिव हुनेले हालेँ हो मेरो शिव हुने साथीले अनि त्यो सेयर गर्ने मान्छे नै हामी नै हौँ हाम्रो सूर्य विनायक भन्ने थियो हाम्रो भीमसेन श्रेष्ठ हाम्रो रवि लामिछानेको सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको ऊ पनि मैसँग थियो अनि ऊ हामी त्यसपछि अरू पनि थियो 2-4 जना मान्छे होइन हामी सबैले जाँदा गर्दा मेरो हेटर्स चाहिँ मेरो हेटर्सहरूले पनि हेरोस् प्रेमी 3 भनेर के किन सन्तोष सेन जस्तो मान्छे प्रोड्युसरलाई जोगाउनै पर्छ प्रदीप खड्का जस्तो हिरोलाई जोगाउनु पर्छ एउटा हिरो त गइसक्यो पल छ जेलमा छ अब बाँकी छ अनमोल केसी र प्रदीप खड्का जोगाउनु परेन जसरी हुन्छ फिल्म हिट बनाउने हो जस्तै 4 महिनासम्म मैले होइन कैयौँ मिडियाहरूलाई म आफ्नै खर्चले बोलाएर होइन म प्रेमी 3 को ऊ गरिरहेको थिएँ अनि त्यसपछि पछि मेरो हेटर्सहरूले हेरोस् जब मैले त्यो कुन बेला गरेँ भने प्रेमी 3 चलेको दिनबाट मेरो जति मेरो फ्यानहरू त सबै जाने भइ नै हाल्यो
प्रदीपको आफ्नै फ्यानहरू छ, त्यसमा अझ प्लस मेरो हुन्छ नि त, मेरो पनि टन्नै छन्, लाखौँ छन्। यो प्रचार गरे बापत तपाईँलाई सन्तोषले अथवा प्रेम गीत तिन टिमले केही पैसा दियो र? त्यतिकै फ्रीमा, उल्टो मेरो खर्च गर्नु। प्रेम त त्यति आउँदैन थियो है, हाम्रो आशिषहरू सबै आउँथ्यो। क्विन्स किचन भन्ने अहिले त्यो त बन्द भयो, भत्काइयो होइन। क्विन्स किचनमा दिनमा 35,000-40,000 बिल तिर्थ्यौँ हरेक दिन। यो योगदानको त कदर हुनु पऱ्यो नि होइन? तर कदर त गर्नुभएको छ प्रदीपजीले, त्यसरी सार्वजनिक रूपमै भन्नुभयो। त्यो त पुण्य गौतमले भनेर भने पनि सुनेको छु मैले, साँच्चै हो। हाम्रो सदाभर नायक जय किसान प्रसिद्ध नाम लिनुहोस् भनेर भन्नुभयो अरे, मैले हेर्न पाएन त्यो चाहिँ, किनभने म भनिहालेँ नि, म 5-7 दिन अलिक पोखरामा त्यो मेरो हत्कडी फिल्मको लोकेसन, त्यहाँ अरू सबै त्यो होटल सोटल मिलनलाई म गएको थिएँ। अनि त्यसपछि आई आएपछि अब दसैँ आइसक्यो, किनमेल अब त त्यही त हो नि दसैँमा, त्यो कारणले म त्यति अलि सामाजिक सञ्जालमा त्यति एक्टिभ हुन पाएन, त्यो कारणले हेर्न पाएन। तर मैले सुनेअनुसार चाहिँ पुण्य गौतम, पुण्यजीलाई धेरै धेरै धन्यवाद। पुण्य गौतम कतिले राम्रो भन्छ कतिले नराम्रो भन्छन् होइन, मेरो नि बेलामा लभ एन्ड हेडको रिलेसन छ, कहिले काहीँ हाम्रो फाइट पनि पर्छ, कहिले के हुन्छ होइन। तर पुण्य गौतम नै एकदम राम्रो मान्छे हो, र प्रदीप खड्कालाई हामीले जोगाउनै पर्छ। सन्तोष सेन प्रेम गीत 3 को मतलब छैन, अब प्रेम गीत 4 पनि बन्ने भन्ने कुरा आइसक्यो नि, अब किनभने प्रेम गीत 3 ले पैसा कमाइसक्यो, किन सन्तोष सेनले एउटा कम्तीमा नेपाली फिल्मलाई विदेशमा लग्यो नि त, कति हिन्दी फिल्म मात्र हामीले नेपालमा हेर्ने त, कम्तीमा हिन्दीमै डब गरेर भए पनि इन्डियामा लग्यो नि त। 7 दिनसम्म चाहिँ वर्ल्ड वाइड रूपमा 30 करोड रुपियाँ कमायो भनेर आयो, कमाउँछ। मैले त 50 करोड भनेको छु, त्यो पुग्दै हुन्थ्यो, तिहारसम्म त पुग्ला है, अब पुगे हुन्थ्यो, पुगे हुन्थ्यो। किनभने भनिहालेँ नि, सन्तोष सेनलाई जोगाउनु पर्छ क्या, सन्तोष सेनले नेपाली फिल्मलाई धेरै माया गर्छ, प्रदीपले पनि। प्रदीप खड्का एकदम पढे लेखेको मान्छे हो, ऊ जस्तै आजकलको नायक हिरो हिरोइनले होइन, अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, अहिलेको यो बाबरी भन्ने फिल्मको हिरो हिरोइनको है, त्यो एउटा के पत्रकारले एउटा इन्टरभ्यू ल्याएको थियो कता हो होइन, कलाकारसँग अध्यक्षै चिन्दिनँ भन्थ्यो यार, फोटो देखाउँदा पनि भनेको कलाकार किन भन्ने त, एउटा इतिहास वर्तमान ठाउँ भविष्य आफ्नो ठाउँमा छ, तर इतिहास वर्तमान त थाहा हुनु पऱ्यो नि त। यदि तिमी इन्जिनियर बन्छौ भने इन्जिनियरको पढाइ त गर्नु पऱ्यो नि त, यदि कोही ऊ डक्टर बन्छ भने डक्टरी पढाइ त गर्नु पऱ्यो नि त, यदि कोही वकिल बन्छ भने ल त पढ्नु पऱ्यो नि त। हावा तालमा फिल्म खेल आइरहेछन् क्या, ओके रविन्द्र खड्का अलिकति पहिलाको हिरो, मायाप्रति भाग्यरेखाको हिरो, ओके ल पहिलाको, अहिलेको जेनेरेसनले चिनेन, तर इतिहास त पढ्नु पऱ्यो नि त, थाहा पाउनु पऱ्यो, होइन किन आउने यस्ता मान्छे हिट हुन्छ। तर प्रदीप खड्का त्यो होइन, प्रदीप खड्कालाई सबै कुरा थाहा छ क्या, प्रदीप खड्काले प्रेम गीत 3 भन्दा अगाडि उसको म सबै हेर्छु क्या, प्रदीप खड्का कहाँबाट आयो, के गर्यो, उसको घर कहाँ हो, उसले के गर्यो, मलाई सबै थाहा हुन्छ। बाबरीको हिरो हिरोइन मैले नाम गर्छु होइन, नाम त मैले भन्दै हो, नाम मलाई थाहा छ, नामै भनिदिन्छु है, धीरज मगर अतिथि बुढा थोकी, म फेरि त्यो कुरा चबाएर बोल्ने मान्छे होइन, उनीहरूको बारेमा मलाई थाहा छ। ल के थाहा छ तपाईँलाई? जस्तै हाम्रो धीरज मगर लन्डन कुन बेला गयो, उसको घर कहाँ हो, रुगुमबाट कहिले उता गयो, उसको बुवा लाउरे थियो लन्डनमा गएर त्यहाँ ऊ गयो, उसको त्यहीँ पढाइ भयो, मलाई सब थाहा छ। अतिथि बुढा थोकी हाम्रो यहीँ काठमाडौँको 32 पुतली घर हो, ऊ अहिले इन्डियामा स्ट्रगल गरिरहेछ बम्बईमा, मलाई सबै थाहा छ के, हामीलाई यसरी हेर्छौँ के, एउटा जुन फिल्डमा छ त्यो बारेमा सबै थाहा हुनु पऱ्यो के। तर अहिलेका नयाँ यो के भन्छ नि, यो चम्केहरू चम्के चम्केहरू होइन, आफूले आफूलाई के सोच्छन् पनि थाहा छैन होइन, अब कलाकारसँग अध्यक्षै थाहा छैन। रविन्द्र खड्का मैले राम्रो मान्छे भन्न खोजाएन, ऊ राम्रो होला नराम्रो होला आफ्नो ठाउँमा छ, तर एउटा कलाकार भएपछि कलाकारसँगको अध्यक्षै नचिन्ने। ओके अब प्रेम गीत 3 हेर्नुभयो होइन हजुरले? मैले हिन्दीमा पनि हेरेँ, नेपालीमा पनि हेरेँ। ल छोटोमा समीक्षा गरिदिनु न कस्तो छ? ठिक छ, कुराकानीको अन्तिममा छ, अन्तिममा सन्दीप लामिछानेलाई चाहिँ के सुझाव अथवा के सल्लाह दिन चाहनुहुन्छ? पक्कै पनि उहाँले कहीँ त कतै न कतै बसेर त भिडियो हेरिरहनु भएको छ होइन, पछिल्लो यो घटनाहरूमा पनि अपडेट हुँदै हुनुहुन्छ, अन्तिममा उहाँलाई सन्देश? सामान्य मान्छे भएको छ, भाग भाइ भनिदिन्थेँ म,
अब सन्दीप लामिछाने जसले चिन्ने मान्छे हो उसको करियर छ वर्ल्डको ख्याति प्राप्त बलर हो क्रिकेटको भिन्नी नेपाल हो म सन्दीपलाई भन्न चाहन्छु नेपाल हो भाइ लड्ने हो राम्रो ओगिल राख पल्साको जस्तो ओगिल न राख यति भन्छु म थ्याङ्क यू सो मच धन्यवाद नमस्ते